हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने हामीले हाम्रो वेबसाइटमा विभिन्न खालका पेजहरू क्रिएट गरेका हुन्छौँ। जसमा के हुन्छ भने हामीले यदि सेटअप गरेनौँ भने के हुन्छ भने हाम्रो ब्लग चाहिँ के हुन्छ त पहिला सो हुन्छ, हाम्रो फ्रन्ट पेजको रूपमा के हुन्छ त हाम्रो ब्लग सो हुन्छ। तर हामीले चाहे अनुसारको पेजलाई अगाडि फ्रन्ट पेजको रूपमा राख्न सक्छौँ। तर त्यो कसरी राख्नुपर्ने हुन्छ भने त्यसमा केही सेटअपहरू मिलाउनु पर्ने हुन्छ, त्यसमा सेटिङमा गएर केही कुराहरू मिलाउनु पर्ने हुन्छ र त्यसलाई हामीले कसरी आफूले चाहेको पेजलाई फ्रन्ट पेजको रूपमा राख्ने र कसरी ब्लग पेजलाई हटाउने त्यसको बारेमा सिकाउन गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्डलाई ओपन गर्नुपर्ने हुन्छ र मैले ड्यासबोर्डलाई ओपन गर्नुतर्फ जस्तै हाम्रो साइट यो रहेको छ। हाम्रो साइटमा यो रहेको जस्तै अहिले फ्रन्ट पेजको रूपमा के रहेको छ भने हाम्रो भेहिकल 2 भन्ने वेबसाइटमा हाम्रो के अरे हाम्रो फ्रन्ट पेजको रूपमा हाम्रो के रहेको छ भने यो अब्जेक्टिभ अफ भिएमएस भन्ने र वाट इज भेहिकल म्यानेजमेन्ट सिस्टम भन्ने हाम्रो के रहेको छ, यो ब्लग चाहिँ के रहेको छ हाम्रो फ्रन्ट पेजको रूपमा रहेको छ। तर हामीले जस्तै यो भिएमएस भन्ने हामीले पेजलाई के गर्न चाह्यौँ त होम पेजको रूपमा राख्न चाह्यौँ, जसमा हाम्रो साइट ओपन हुनासाथ हाम्रो के होस् त यो पेज चाहिँ के होस् त फ्रन्ट पेजको रूपमा सो होस्। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामीले हाम्रो ड्यासबोर्डमा जानुपर्ने हुन्छ। ड्यासबोर्डमा गइसकेपछि हामीले यसलाई दुईवटा तरिकाबाट के गर्न सक्छौँ त हामीले यसलाई सेटिङ मिलाउन सक्छौँ। जस्तै अहिले हाम्रो फ्रन्ट पेजको रूपमा यो ब्लग्स रहेको छ भने मैले के गर्न चाहेँ त होम पेजको रूपमा अथवा फ्रन्ट पेजको रूपमा मैले भिएमएस पेजलाई के गर्न चाहेँ त सेटअप मिलाउन चाहेँ। त्यसको लागि हामीले ड्यासबोर्डमा जानुपर्ने हुन्छ। ड्यासबोर्डमा गइसकेपछि हामीले यसलाई दुईवटा तरिकाबाट गर्छौँ। जस्तै एउटा तरिका के रहेको छ भने हामीले एपिरियन्समा जानुपर्ने हुन्छ। एपिरियन्समा गइसकेपछि हाम्रो कस्टमाइज भन्ने यो अप्सन हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा गइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भने हाम्रो धेरै अप्सनहरू ओपन हुन्छ, जसमा हाम्रो के हुन्छ भने होम सेटिङ भन्ने हाम्रो अप्सन ओपन सो हुन्छ र हाम्रो यहाँ यसलाई ड्र्याग गरेपछि हाम्रो होम पेज सेटिङ भन्ने हाम्रो अप्सन सो हुन्छ। यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त हामीले पेजहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि हामीले के स्ट्याटिक पेजमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि जस्तै हाम्रो अहिले हामीले पोस्टलाई फ्रन्ट पेजको रूपमा राख्न चाह्यौँ भने चाहिँ हामीले यसबाट गर्न सक्छौँ। भने हामीले पेजलाई होम पेजको रूपमा राख्न चाह्यौँ कुनै पनि पेजलाई भनेपछि हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले होम पेजमा गएँ, यसमा सिलेक्ट अप्सनमा क्लिक गरेँ, यसमा सिलेक्ट गरेँ। जस्तै मैले केलाई राख्न चाहेँ त फ्रन्ट पेजको रूपमा, मैले भिएमएसलाई के गर्न चाहेँ त फ्रन्ट पेजको रूपमा राख्न चाहेँ भने यसलाई मैले क्लिक गरेँ। क्लिक गरेपछि हाम्रो भिएमएस फ्रन्ट पेजको रूपमा के भएपछि त अब सो हुन्छ र सो भइसकेपछि हाम्रो यहाँ सो हुन्छ, यहाँ देखाउँछ र हाम्रो भिएमएस के भएको छ फ्रन्ट पेजको रूपमा हाम्रो सो भएको छ। यसलाई मैले के गरेँ तब पब्लिस गरेँ। पब्लिस गरिसकेपछि हाम्रो के हुन्छ भने अब साइडमा गएर हजुरले देख्न सक्नुहुन्छ हाम्रो भिएमएस चाहिँ के भएको छ हाम्रो फ्रन्ट पेजको रूपमा सो भएको छ। जस्तै अब मैले यसलाई रिलोड गरेँ। रिलोड गरिसकेपछि हाम्रो के भएको त भिएमएस भन्ने हाम्रो पेज चाहिँ के भएको छ हाम्रो फ्रन्ट पेज अथवा होम पेजको रूपमा सो भएको छ। अगाडि के थियो त हाम्रो ब्लग्स पेज चाहिँ के हुन्थ्यो त हाम्रो साइटलाई ओपन गर्न साथ के हुन्थ्यो फ्रन्ट पेजको रूपमा सो हुन्थ्यो भने हाम्रो भिएमएस भन्ने पेज सो भएको छ। अब यसलाई अर्को तरिकाबाट पनि गर्न सक्छौँ। जस्तै हामी यसको लागि ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा गइसकेपछि हजुरले के गर्नुपर्ने हुन्छ भने हाम्रो सेटिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ र सेटिङ भन्ने अप्सनमा गइसकेपछि हामीले रिडिङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यसमा मैले क्लिक गरेँ। क्लिक गरेपछि हाम्रो केही अप्सनहरू सो हुन्छ सो हुन्छ, जसमा हाम्रो के छ भने युआर होम पेज डिस्प्ले भनेर आएको छ। हामीले के गर्नुपर्ने हुन्छ जस्तै पहिला हाम्रो यसमा छ भने हामीले स्ट्याटिक पेजमा क्लिक गर्नुपर्ने हुन्छ र हाम्रो होम पेज राख्ने कि पोस्ट राख्ने हाम्रो फ्रन्ट पेजको रूपमा मैले चाहिँ के गर्छु होम पेज राखेको। जस्तै हामीले भिएमएस राखेका छौँ, यसरी नै हामीले के गर्न सक्छौँ त यसबाट सिलेक्ट गरेर हामीले पेजलाई राख्न सक्छौँ। जस्तै मैले भिएमएस नै राखेको छु, यसमा नै मैले क्लिक गरेँ र यसबाट के गर्नु सक्छौँ त हामीले यो सेभ चेन्जेस भन्ने बटनमा क्लिक गऱ्यो भने हाम्रो के हुन्छ त अब यसरी नै हाम्रो पेजहरू फ्रन्ट पेजको रूपमा सो हुन्छ। जस्तै म अब साइडमा गएँ, हाम्रो के भइसकेको छ त हाम्रो साइडमा भिएमएस पेज चाहिँ के भइसकेको छ फ्रन्ट पेजको रूपमा सो भइसकेको छ। यसरी हामीले कुनै पनि ब्लग्सहरूलाई हटाएर आफूले भनेअनुसारको पेजलाई फ्रन्ट पेजको रूपमा राख्न सक्छौँ अथवा होम पेजको रूपमा राख्न सक्छौँ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू अपलोड गरि नै रहनेछु। यस्तै भिडियो प्राप्त गर्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।